झापामा वाम लोकतान्त्रिक गठबन्धनका उम्मेदवारहरूले के कस्तो रणनीतिक योजना बनाएर अगाडि बढिरहेका छन्? यो खास गरी वाम लोकतान्त्रिक गठबन्धन यतिखेर झापामा सबै क्षेत्रमा पाँचैवटा क्षेत्रमा जित निकाल्ने हिसाबले अगाडि बढिरहेको छ। तपाईँले यो मङ्सिरको 5-6-7 मतदान सकिसके पछाडि मतगणना हुँदै गर्दा दिन प्रतिदिन सुरुमा 100, 200, 300 गर्दै 1,000, 10,000 मतको अन्तरले जित्ने गरी आफ्नो तयारीमा लागेको छ हामीलाई। जस्तो चुनावी प्रचार प्रसारलाई यतिखेर तपाईँहरूले त तीव्र पारिसक्नु भएको छ होइन, मतदाताको प्रतिक्रिया चाहिँ कस्तो मिलेको छ? यहाँहरूले कस्तो प्रतिक्रिया पाउनु भएको छ? मतदाताको प्रतिक्रियाले हामी एकदमै चाहिँ एक हिसाबले भन्नुभयो भने उत्साहजनक प्रतिक्रिया हामीले पाएका छौँ कि नेपालको वाम लोकतान्त्रिक आन्दोलनको अत्यन्त उर्वर भूमि यो झापा जिल्ला। झापा जिल्ला यसैमा पनि यो चाहिँ वामपन्थीहरूको किल्ला, लोकतान्त्रिक आन्दोलनको किल्ला हिसाबले अगाडि बढेको भूमि हो। यहाँका मतदाताहरू राजनैतिक रूपले अत्यन्त सचेत र सूचित छन् कि यतिखेर नेपालको वाम लोकतान्त्रिक आन्दोलनको बलमा हिजो उठेर यहाँबाट जितेर पठाएका प्रतिनिधिहरू देशको प्रधानमन्त्री भन्दा कसरी रक्ष्यानमा मिल्काएको राजतन्त्रका बाहकहरूलाई फेरि राजनीतिमा पुनस्थापित गर्ने भनेर अगाडि बढिरहेका छन्। जसरी उनीहरू अगाडि बढे, हिजो एक सिट झापामा मात्रै दिएर आज देशैभरि 3-4 सिट दिने, प्रदेशमा सिट दिने, र हिजो चाहिँ यो पञ्चायत विरुद्धको वाम लोकतान्त्रिक आन्दोलनको चाहिँ एउटा ठुलो प्रतीक बनेको सूर्य चिन्हलाई डाक बडा बढमा ती कमल थापाहरूलाई निलाम गर्ने त्यो जुन प्रवृत्ति र पात्रहरू छन् तिनीहरूलाई दण्डित गर्नको निम्ति चाहिँ उनीहरू लालायित भएको हामी पाउँछौँ। यसलाई पुनः जोड्छु म, तर अहिलेलाई चाहिँ मतदाताहरूको घर दैलो कार्यक्रममा यहाँहरू तीव्रताको साथ गइराख्नु भएको छ होइन, यसरी जाँदा चाहिँ हिजोको दिनमा जे समस्याहरू थियो मतदाताको, अहिले पनि त्यस्तै रहेछ कि केही परिवर्तन भएको रहेछ के पाउनु भयो? खास गरी अब यदि विकास निर्माण र अरू कुराहरूसँगको चासोको सन्दर्भमा स्थानीय निकायमा ती सरकारहरू बनेका छन्, तिनले धेरथोर काम गरेका छन्, त्यो एउटा पाटो छ। त्यस पछाडि उनीहरूका दैनन्दिनका जीवनका समस्याहरूका अर्का पाटा छन्, स्कुलको समस्या छ, स्वास्थ्यको समस्या छ, यीसँग सम्बन्धित जो आम गरिब श्रमजीवी जनताको जीवन स्तरलाई माथि उठाउने कुराहरू हुन्, यी कुराहरूका समस्या त सधैँ छन्। र यिनै समस्याहरू चाहिँ देशको राजनीतिमा एक हिसाबको लोकतान्त्रिक स्थिरता प्राप्त भएन भने यी कुराहरू प्राप्त गर्न सकिँदैन भन्ने कुरा चाहिँ मतदाताले बुझेका छन्। त्यसैले कि मतदाताका माझमा गएर हुने नहुने, गर्न सकिने गर्न नसकिने, अनेक गफका कुलिन्दाहरूभन्दा नजिकको ठाउँमा के गर्न सकिन्छ, एउटा स्थिरताको सरकार, एउटा सबै राजनीतिक शक्तिहरू मिलेर चाहिँ साझा कार्यक्रम बनाएर उनीहरूले साझा ढङ्गले जनतालाई कसरी चाहिँ बढीभन्दा बढी लाभ दिने भन्ने हिसाबले चाहिँ कसले काम गरिरहेका छन् भन्ने कुरा चाहिँ मतदाताले पनि निहालिरहेका छन् र उनीहरूले खबरदारी पनि गरिरहेका छन् र भन्दैछन् कि वाम लोकतान्त्रिक आजको यो जुन गठबन्धन छ, केपी शर्मा ओलीको नेतृत्वमा भएको दक्षिणपन्थी गठबन्धन को खिलाफमा त्यो गठबन्धनलाई जिताएर दक्षिण पन्थ उन्मुख चाहिँ जुन प्रतिगामी प्रतिगमनको गठबन्धन छ, जसको देशमाथि त्यत्रो दुई तिहाईको शक्ति पाउँदाखेरि पनि जनताका आकाङ्क्षा पुरा गर्नको निम्ति लागेन, ऊ चाहिँ आफ्नो विभिन्न स्वार्थ समूहमा लाग्यो र आज राजनीतिक रूपले चाहिँ पन्थाका शक्तिहरूलाई फेरि जिउ पाएर सीमित घेराका सीमित मान्छेहरूको स्वार्थपूर्ति गर्ने गरी जसरी लागिरहेको छ, स्थापना गर्न लागिरहेको छ, त्यसलाई बन्द गर्नको निम्ति जनता लालायित छन्, मतदाताले भनिरहेका छन्। यहाँले संविधानको रक्षाका लागि, राष्ट्रियताको सवालका लागि वाम लोकतान्त्रिक गठबन्धनलाई जनताहरूले मत दिनुपर्छ, हामी लागिरहेका छौँ भनेर यसरी बोलिराख्दाखेरि चुनावको मुखैमा आएर समाजवादीका नेताहरूले समाजवादी छोडिराख्नु भएको छ, यसलाई चाहिँ कसरी लिने त हामीले? त्यो दुईटै कुरा छ, तपाईँले देखिरहनु भएको होला कि अन्य दलबाट पनि हाम्रो पार्टीमा आउने र जिम्मेवारी लिनेको सङ्ख्या पनि उत्तिकै छ।
र केही मानिसहरु चाहिँ हिजो टिकटका निम्ति उताबाट पाइएन भने यता पाइन्छ कि यता पाइएन भने छोरीको पाइन्छ कि भन्ने हिसाबले अलमलमा थियो दुविधामा थियो राजनीति भनेको केही कुराको प्राप्ति हो सांसद हुनु हो मन्त्री हुनु हो त्यो पनि हुन नपाए एकबारको जीवन के राजनीतिमा खेर चल्ने भनेर लागेका केही मानिसहरु यतर उतर हुने कुराले चाहिँ यत्रो ठुलो एजेन्डा र आन्दोलनका लागि लागेको आन्दोलन तलमाथि हुने कुरा आउँदैन मान्छेहरू यता पनि आइरहेका छन् उता पनि गइरहेका छन् त्यसको हिसाब किताब चाहिँ भइ नै रहेको छ जनताले पनि मूल्याङ्कन गरि नै रहेका छन् अब चाहिँ जिल्लाभरको कुरा गरिरहँदा झापामा यति बेला गठबन्धनले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली त्यसै गरी राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेल लगायतसँग चुनावी प्रतिस्पर्धा गरिरहेको छ गठबन्धनको प्रतिस्पर्धीको रूपमा हेभी वेटका नेताहरू पनि हुनुहुन्छ होइन यसलाई चाहिँ कसरी लिनु भएको छ त यहाँले झापामा यसलाई चाहिँ हामीले एउटा ठुलो अवसर कि झापाले जनतालाई यो वाम लोकतान्त्रिक आन्दोलन र जागरणको चाहिँ एउटा उर्वर भूमिले कसरी नेपालको वामपन्थी आन्दोलन र लोकतान्त्रिक आन्दोलनलाई क्षय गर्ने पावर नेताहरू त्यो बदनाम गर्ने पात्र र प्रवृत्तिलाई कसरी दण्डित गर्ने भन्ने कुरा चाहिँ एउटा अवसरका रूपमा कसरी परिणत गर्छन् भन्ने कुरालाई चाहिँ हामी हेरिरहेका छौँ जस्तो अब नेकपा एकीकृत समाजवादी अझ भनौँ तपाईँहरू त एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग विद्रोह गरेर छुटिएर होइन एउटा नयाँ पार्टी खोल्नु भएको अब यति बेला झापामा चाहिँ तपाईँहरू उहाँसँग नै चुनाव लडिराख्नु भएको छ उहाँको विरुद्ध चाहिँ कसरी सक्रिय हुनुभएको छ कि यो नेपालको वामपन्थी आन्दोलनलाई एउटा झापाली भएको हिसाबले त्यो एउटा चाहिँ गौरवपूर्ण क्रान्ति र सङ्घर्षको गाथालाई त्यो आन्दोलनबाट त्यो एउटा मान्छेले जसरी हिजो चाहिँ वाम र ट्रेड युनियन आन्दोलनबाट निस्केको एउटा नेता मुसुलोनीले जसरी चाहिँ फाँसुघात लाग्यो त्यही हिसाबले नेपालको वामपन्थी आन्दोलन 14 वर्ष जेल बसेको मान्छेले जसरी नेपालको वामपन्थी आन्दोलनलाई 1, 2, 3, 4 टुक्का पार्दा पनि हाँसिरहेको छ पार्टी विभाजन गर्दा पनि उत्सव मनाइरहेको छ र जनताका माझमा गएर अब 2 तिहाई ल्याउँछु भनेर जसरी ढाँटिरहेको छ यो ढाँच र झुटलाई चाहिँ यसको किस्सा चाहिँ हिसाब किताब गर्ने बेला छ भन्ने लागेर हामी ऊर्जाका साथ लागेका छौँ यो हिसाब किताब जनताले गर्ला त समाजवादीलाई आफ्नो वर्चस्व कायम गर्नका लागि त्यति सहज छ त त्यहाँ आफूलाई स्थापित गर्न तपाईँहरूलाई हामी विश्वस्त छौँ जनताले यो कुराको हिसाब किताब चुक्ता गरिदिनेछन् किनभने जनता भन्दा ठुलो कुनै पनि हुँदैन त्यो चुनावको मुखमा मात्रै होइन हामीले भनेकै कुरा हाम्रो विद्रोहकै कारण कि जनतातर्फ फर्किए पार्टीतर्फ फर्किएर भनेर विद्रोह गरेको पार्टीभित्रको लोकतन्त्र नपाउने जनतामाथि संविधानले ग्यारेन्टी गरेको लोकतन्त्र नमान्ने सबै शक्तिहरू चाहिँ आफूमा केन्द्रित गरेर बाहुबलीका रूपमा आफ्नो प्रस्तुत हुनुपर्ने मिटिङ बैठक नपाने र जनताका दैनन्दिनका समस्याहरूमाथि हेर्नु नपर्ने आज कोभिड जस्तो महामारीको बेलामा भ्रष्टाचारका कुरा भ्युटारलाई चाहिँ एउटा त्यो ठुलो चाहिँ विकासको चाहिँ योजना जस्तै पुँजीवादी विकासको नमुनामा चाहिँ गर्व गर्ने त्यो जुन प्रक्रिया थियो नि तपाईँ देख्नुभयो कि कोभिडमा मजदुरहरू चाहिँ मृत्युदेखि महाकाली हिँड्नुपर्ने एउटा दारुण दृश्यहरू जुन चाहिँ मजदुरको पार्टी बनेर मजदुरतर्फ सङ्घीभित्र नफर्किने जुन हरकत गरियो यत्रो ठुलो अवसर दिँदा पनि त्यसलाई दण्डित गर्ने यो बेला हो यसरी त्यसलाई सजाय गर्ने बेला हो यसरी जसरी चुनावमा तपाईँहरू होमिराख्नु भएको छ प्रचार प्रसारमा लागिराख्नु भएको छ होइन यसरी प्रचार प्रसारमा लागिराख्दाखेरि जनताको अपेक्षामाथि चाहिँ न्याय गर्नु चाहिँ कतिको चुनौती रहेछ बिल्कुल जनताको अपेक्षामाथि न्याय गर्छौँ जनताका मुद्दालाई केन्द्र भागमा राखेर हिजो हामीले पार्टीभित्र विद्रोह गऱ्यौँ र जनताका माझमा गएका हौँ हामीले त्यो बादशाह जो घोडामा सवार त्यो अहङ्कारको घोडामा सवार बादशाहलाई जगरमा समातेर भुल्न पछारेका हौँ अब जनताले त्यो कुरा ठिक थियो भनेर यति बेला चाहिँ आफ्नो परिणाम मार्फत मत मार्फत त्यसलाई अनुमोदन गर्ने बेला पनि हो त्यसैले हामीलाई केही दुःख पनि छैन त्यो बारेमा कुनै हामी हताश पनि छैनौँ हामी उत्तिकै उत्साहका साथ जनताका माझमा आफ्ना कुरा लिएर जाएका छौँ र महान जनताहरू जो यो कुरालाई अत्यन्त
सूक्ष्म ढंगले हेरिरहेका छन्। उनीहरूले यो कुरालाई ठिक ठाउँमा ल्याएर किनभने तपाईँ झापा क्षेत्र नम्बर एकमा हेर्नुहुन्छ भने आम लोकतान्त्रिक गठबन्धनको उम्मेद्वार विश्व प्रकाश शर्मा हामी विभिन्न हिसाबले चाहिँ अगाडि देखिनुहुन्छ। दुईमा हरि राणा अगाडि देखिनुहुन्छ। तिनमा ती गणतन्त्रको एउटा सारथी कृष्ण सुतेला अगाडि देखिनुहुन्छ। चारमा देवनान्थी अगाडि देखिनुहुन्छ। पाँचमा एउटा बौद्धिक व्यक्तित्व डाक्टर खगेन्द्र पाण्डव अधिकारी अगाडि देखिनुहुन्छ। यसरी हेर्दा पाँचै एउटा क्षेत्रमा जो यो प्रतिवेदनका चाहिँ उम्मेदवारहरू छन् हामी समाचारको यो कुराकानीको लगभग अन्त्य अन्त्यमा छौँ। अन्त्यमा एउटा प्रश्न, गत स्थानीय निर्वाचनपछि देशैभरि स्वतन्त्र उम्मेदवारहरूको जुन एउटा हावा चलिरहेको छ होइन, एउटा थ्रेड दिइरहेका छन् स्वतन्त्र उम्मेदवारहरूले देशैभरि, झापामा चाहिँ के छ स्वतन्त्र उम्मेदवारहरूको थ्रेड, कतिको महसुस गर्दै हुनुहुन्छ तपाईँहरूले? देशैभरि तपाईँले भन्नुभयो, देशैभरि चाहिँ स्वतन्त्रको एउटा चाहिँ उठिहालौँ चुनाव आएको छ। यो चाहिँ चुनावले संविधानले सबैलाई उठ्न पाउने जुन हकलाई सुनिश्चित गरेको छ यसलाई चाहिँ हामीले छिट पनि मान्नुपर्छ, उठेको छ। तर यो दलीय व्यवस्था हो, हामीले चाहिँ हाम्रो देशलाई बहुदलीय व्यवस्था भनेका छौँ। देशको प्रधानमन्त्री बन्न संसदीय दलको नेता हुनुपर्छ। संसदीय दल भनेको दलको प्रावधानको कुरा हो। त्यसैले जनताले यो कुरा बुझेका छन्। छिटपुट रूपमा हिजो चाहिँ जसलाई मतदान गरेर जिताएर जनताले आफ्नो अपेक्षा पुरा गर्लान् भनेर पठाए, उनीहरूले गरेको जनतामाथिको बेइमानीको कारणले, उनीहरूले गरेको संस्थानका कारणले जनतामा आएको निराशालाई अभिव्यक्त भएर केही ठाउँमा स्वतन्त्रहरू पनि छिटपुट रूपमा नआउलान् भन्न सकिँदैन। तर त्यो आम रूपमा दलले ती जनताका माझमा गरेको कबोललाई पुरा गर्न नआउँदा नपाउँदाखेरि त्यो निराशा हो। त्यसैले त्यो निराशा कहीँ व्यक्त होला, तर राजनैतिक दलको हिसाबले, गठबन्धनको एउटा नेताको हिसाबले हामी यसलाई चाहिँ बुझाउँदै, सबै नेता कार्यकर्ताहरूले यो कुरालाई जनतालाई बुझाउँदै जानुपर्छ। र जनताले पनि दलको विकल्प कुनै स्वतन्त्र चाहिँ एउटा दलविहीन प्रणालीको पक्षमा नेपाली जनताहरू छन् भन्ने मलाई पटक्कै लाग्दैन। त्यसको परिणाम पनि आउँछ। हस्, यहाँलाई समय र संवादका लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेकपा एकीकृत समाजवादीका नेता अशेष घिमिरे। हामीसँग समग्र वाम लोकतान्त्रिक गठबन्धनको झापामा चुनावी गतिविधि के छ, कसरी प्रचार गरिरहेको छ, जित सुनिश्चितका लागि के गरिरहेको छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्दै हुनुहुन्थ्यो। हामी